नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, म पनि आरामै छु। आज हामी कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 6 मा रहेको एकाइ 6 को पाठ 5 मा रहेको मध्यकालीन नेपालको कला र संस्कृति शीर्षकमा केन्द्रित रहेर छलफल गर्नेछौँ। भाइ बहिनीहरूलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू भाइ बहिनीहरूसँग राखेर बस्नुभएको छ भन्ने मलाई विश्वास छ। ल, भाइ बहिनीहरूले अघिल्लो कक्षाहरूमा मध्यकाल के हो, कुन समयलाई मध्यकाल भनिन्छ भन्ने कुरा त पढिसक्नु भएको छ। पाठ 1 देखि नै मध्यकालको परिचय, सामाजिक आर्थिक राजनीतिक अवस्था, यी सम्पूर्ण कुराहरू भाइ बहिनीहरूले पढिसक्नु भएको छ। आज चाहिँ हामी मध्यकाल, त्यही मध्यकाल जुन भाइ बहिनीहरूले अगाडि चर्चा गर्नुभयो, त्यही मध्यकालको कला र संस्कृतिको अवस्थाको सम्बन्धमा चर्चा गर्नेछौँ। र म भाइ बहिनीहरूलाई केही ती पुराना कुराहरू पनि सम्झाउने छु। ल, हेर्नुहोस् त, मध्यकाल नेपालको इतिहासलाई हामीले मुख्य गरी 3 भागमा बाँड्छौँ भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा छ। ती के हुन्? मैले एउटा त देखाएको छु। प्राचीन काल। प्राचीन काल चाहिँ गोपाल, महिषपाल र लिच्छविकाल, यी मुख्य गरी 3वटा वंशले शासन गरेको अवधिलाई हामी प्राचीन काल भनेर भन्दछौँ। त्यस्तै आज हामीले छलफल गर्नुपर्ने मध्यकालको अवधि चाहिँ विक्रम सम्वत 936 देखि 1825 सम्मको अवधि मध्यकाल हो। विक्रम सम्वत 936 लाई हामीले किन मध्यकालको सुरुवात भन्यौँ र 1825 लाई किन मध्यकालको समाप्ति भन्यौँ भन्ने कुरा त भाइ बहिनीहरूले बुझ्नु भएको छ। बुझ्नु भएको छैन भने पनि त्यो कुरा पनि म भनिदिन्छु। र आधुनिक काल चाहिँ 1825 पछाडिको अवधि आधुनिक कालका रूपमा हामीले चिन्छौँ। अब मध्यकाल चाहिँ भाइ बहिनीहरूलाई थाहा छ, मध्यकाल भनेको विक्रम सम्वत 936 मा नेपाल सम्वतको सुरुवात भयो। नेपाल सम्वतको सुरुवात कसले गर्नुभयो भन्ने कुरा पनि भाइ बहिनीहरूलाई थाहा छ। नेपाल सम्वतको सुरुवात कसले गर्नुभयो? नेपालको राष्ट्रिय विभूति पनि हुनुहुन्छ है, शङ्खधर साखुवा। शङ्खधर साखुवाले नेपाल सम्वतको सुरुवात गरिसकेपछिको अवधि मध्यकालको अवधि सुरु भयो र 1825 मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको विजय गर्नुभयो। 1825 सम्ममा काठमाडौँ उपत्यकाका 3वटै मल्ल राज्यहरूलाई विजय गरिसकेपछिको अवस्था चाहिँ हामीले मध्यकालको समाप्ति भएको र आधुनिक कालको सुरुवात भएको भनेर मान्छौँ। यसरी विक्रम सम्वत 936 बाट 1825 सम्मको 888 वर्षको अवधिलाई हामी मध्यकाल भनेर भन्छौँ। भाइ बहिनीहरूलाई मैले यो अगाडिको कुरा स्मरण गराउनका लागि मात्रै यो कुरा गरेको हुँ। अब हामी कला र संस्कृतिको कुरा गर्छौँ। सबैभन्दा पहिला कला र संस्कृति, हामीले मध्यकालको कला र संस्कृतिको कुरा त गर्ने भयौँ, तर वास्तवमै कला र संस्कृति भनेको चाहिँ के रहेछ त? यो कुरा भाइ बहिनीहरूलाई पनि बुझ्न मन होला। मैले पनि त्यही कुरा बुझाउनका लागि कला भनेको के हो र संस्कृति भनेको के हो भन्ने कुरा बुझाउने कोसिस गर्छु है त। सबैभन्दा पहिला कलालाई अङ्ग्रेजीमा आर्ट भनिन्छ, त्यो कुरा भाइ बहिनीहरूले बुझ्नु भएको छ। आर्ट अथवा कला भनेको चाहिँ कुनै काम तरिकाबद्ध ढङ्गले गर्ने सिप। कुनै व्यक्तिसँग यदि कुनै काम तरिकाबद्ध ढङ्गले गर्ने सिप छ भने उसँग कला छ भनेर हामीले मान्नुपर्ने रहेछ। त्यस्तै मानव मनलाई आकर्षित गर्न सक्ने रचना, भाइ बहिनीहरूले कुनै चित्र कोर्नुभयो अथवा कुनै नयाँ कुराको सिर्जना गर्नुभयो र अरू कसैले आहा कति राम्रो बनाएको, कति राम्रो चित्र बनायो, कति राम्रो लेख लेख्यो भन्ने कुरा गर्नुभयो भने त्यो चाहिँ कला मिसिएको छ। त्यसले मानव मनलाई आकर्षित गर्यो, त्यो पनि कला नै हो। उदाहरणका लागि वास्तुकला। वास्तुकला भनेको हामीले जुन घर बनाउने कला, विभिन्न संरचनाहरू बनाउने कलालाई हामीले वास्तुकला भन्छौँ। चित्र कोर्ने कलालाई चित्रकला भन्छौँ। मूर्ति बनाउने कलालाई मूर्तिकला भन्छौँ। काठका विभिन्न आकृतिहरू, मूर्तिहरू, त्यस्तै त्यसको सजावटका सामग्रीहरू बनाउने, त्यो चाहिँ काष्ठकला हो भने प्रस्तर भनेको ढुङ्गा, र ढुङ्गाबाट हामीले विभिन्न कुराहरू बनाउँछौँ भनेदेखि त्यो चाहिँ प्रस्तर कला हुन जान्छ। अब संस्कृति भनेको चाहिँ अङ्ग्रेजीमा कल्चर, हामीले संस्कृतिलाई अङ्ग्रेजीमा कल्चर भन्छौँ। परम्परागत रूपमा चलिआएका तथा समाजले अझैसम्म कुनै न कुनै रूपमा प्रश्रय दिएका, अहिले पनि समाजले कुनै न कुनै रूपले मानेका चालचलन, रीतिरिवाज तथा समग्र मानिसको समग्र जीवनशैली नै संस्कृति हो। संस्कृतिभित्र धेरै कुरा पर्छन् विद्यार्थी भाइ बहिनीहरू। संस्कृतिमा हामीले बोल्ने भाषा पर्छ, हामीले लगाउने कपडा पर्छ, हामीले खाने कुरा
के कुराहरू खान्छौँ, खानेकुराका परिकारहरू पर्छन्, त्यस्तै हामीले मनाउने चाडबाड पर्छ, हाम्रो व्यवहार आचरण सबै कुराहरू संस्कारमा पर्छन् र त्यो संस्कारसँगै संस्कृति जोडिएको हुन्छ। उदाहरणका लागि मिलेर बस्नु, अरूलाई सम्मान गर्नु, यी हाम्रा संस्कारजन्य कुराहरू भए र यी संस्कारकै कुरालाई हामीले संस्कृतिसँग लगेर जोड्छौँ, यी संस्कृति हुन्। त्यस्तै नाचगान गर्नु, हामीले विभिन्न चाडबाडमा, त्यस्तै सामाजिक सांस्कृतिक क्रियाकलापहरू गर्दा, विवाह व्रतबन्ध लगायतका अनि पार्टी पिकनिक वनभोज जस्ता हामीले क्रियाकलापहरूमा हामी रमाइलोको लागि नाच्छौँ, चाडबाड मनाउँदा पनि हामी नाचगान गर्छौँ, रमाइलो गर्छौँ, यो पनि हाम्रो संस्कृति हो। यसरी कला र संस्कृति भनेका दुईटा अलग अलग कुरा जस्तो देखिए पनि कला र संस्कृति सधैँ जोडिएर आउँछन्। कला पनि संस्कृतिको एउटा महत्त्वपूर्ण अंश हो। हामीले जातीय पोसाक लगाउने कुरा पनि गरेका छौँ, यो पनि संस्कृतिकै एउटा अंश हो। अब हामीले अहिले उदाहरणका रूपमा केही कला र संस्कृतिका केही क्षेत्रहरूको कुरा त गऱ्यौँ। अब म भाइ बहिनीहरूलाई योभन्दा धेरै कला र संस्कृतिका क्षेत्रहरू के छन् त भन्ने कुरा भाइ बहिनीहरूलाई म देखाउँछु है त। ल त विद्यार्थी भाइ बहिनीहरू, मध्यकालीन कला र संस्कृतिका मुख्य क्षेत्रहरू, यो चाहिँ हामीले मध्यकालीन हामीले पढ्दै गरेको भएर मध्यकालीनको कुरा गऱ्यौँ। यो चाहिँ समग्र कला र संस्कृतिका क्षेत्रहरू पनि विशेष गरी यिनै हुन्। अब हेर्नुहोस् है त, धारा, पाटी, पौवा, चौतारा, डबली, यी सबै मध्यकालीन कला र संस्कृतिका मुख्य क्षेत्रहरू अन्तर्गत पर्ने भए। धारा त भाइ बहिनीहरूले थाहा पाउनु भएको छ, पाटी भनेको बटुवाहरू पहिले अहिले त पाटीको चलन हराइसक्यो। पहिले मधेसमा नुन लिन आउनुपर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाँदा धेरै दिन लगाएर जानुपर्ने, बिचमा बास बस्नुपर्ने, खाजा खानालाई कुनै ठाउँमा रोकिनुपर्ने, त्यो बास बस्ने अथवा आराम गर्ने ठाउँ चाहिँ पाटी हो। र पौवा भनेको चाहिँ पाटी जस्तै ठाउँ हो जहाँ चाहिँ बस्न पनि मिल्छ, पानीको सुविधा हुन्छ, त्यहाँ खाना पकाएर खान मिल्छ, त्यो पौवा भयो। चौतारा आराम गर्ने ठाउँ। डबली भनेको चाहिँ कुनै पनि अलिकति अग्लो ठाउँ जहाँबाट अरू वरतिरका मानिसहरूले पनि देख्न सकुन्, त्यो चाहिँ विशेष गरी कार्यक्रम आयोजना गर्नका लागि भाइ बहिनीहरूको विद्यालयमा पनि स्टेज बनाइएको हुन्छ नि, हो डबली। लगभग डबलीको अलिकति परिष्कृत रूप चाहिँ स्टेज हो। त्यस्तै घर, दरबार, मन्दिर, चैत्य, विहार, यी चाहिँ बौद्ध मार्गीहरूले पूजा गर्ने ठाउँहरू, यो चाहिँ उनीहरूले आराधना गर्ने ठाउँहरूलाई हामीले चैत्य विहार भनेर भन्छौँ। देवी देवताका मूर्ति, यी पनि हाम्रो कला र संस्कृतिकै महत्त्वपूर्ण अंशहरू हुन्। झ्याल, ढोका, बारदली, टुँडाल, छानु। यो बारदली भनेको चाहिँ भाइ बहिनीहरूले बुझ्नुभएकै छ, घरको अगाडिपट्टि अलिकति निस्किएर बाहिरतिर पनि देखिने गरी खुल्ला ठाउँ, त्यो चाहिँ बारदली हो भने टुँडाल भनेको घरलाई अड्याउनका लागि काठका टुक्राहरूलाई कुँदेर बनाइएको आकृति, एउटा आकर्षक आकृतिमा घरलाई रोक्नका लागि, घरलाई थेक्नका लागि, केही फेसो लगाउनका लागि केही बनाइन्छ, त्यो चाहिँ टुँडाल हो। विशेष गरी यो चाहिँ मन्दिर हुँदी, दरबार हुँदी टुँडालको प्रयोग भएको छ, त्यो पनि पुराना मन्दिर दरबार हुँदी। छानु भाइ बहिनीले थाहा पाउनु भएको छ, लुगा कपडा, खानाका विभिन्न परिकारहरू, चाडपर्व, शिष्टाचार, चालचलन, परम्परा, यी सबै कला र संस्कृतिका मुख्य क्षेत्र हुन्। तीमध्ये शिष्टाचार, चालचलन र परम्परा चाहिँ संस्कृतिसँग बढी सम्बन्धित रहेका छन्। त विद्यार्थी भाइ बहिनीहरू, अहिले पनि हाम्रो समाजमा, हाम्रो समुदायमा, हाम्रो परिवारले यी यस्ता कुराहरूलाई हामीले जुन मौलिक रूपमा हामीले पहिलेदेखि यी कुराहरू जुन हाम्रो समुदायमा चलिरहेका थिए, यी कुराहरूलाई हामीले जोगाउन सकेका छौँ कि छैनौँ, यी चाहिँ हाम्रा सम्पत्ति पनि हुन् है त। अब हामीले कला र संस्कृतिका मुख्य क्षेत्रहरूको कुरा गऱ्यौँ। अब चाहिँ यी कला र संस्कृतिको यी क्षेत्रहरू हामीले हेरिसक्यौँ। हामीले पनि कतिपय कुराहरू हामीले आज पनि देखेका छौँ। कतिपय हाम्रा अग्रजहरूले, बुवा हजुरबाहरूले, हजुरआमा, आमा हजुरआमाहरूले हामीलाई सुनाउनुहुन्छ। ती कुराहरू आज हराइ पनि सकेका छन् र सुनाउँदै गर्दा हामीलाई लाग्छ, भाइ बहिनीहरूलाई पनि लाग्छ होला, ओहो ती कुराहरू आज पनि भइदिएको भए म हेर्थेँ होला भन्ने लाग्ला। अब अगाडिका मानिसहरूले त्यसको जतन गरेको भए, संरक्षण गरेको भए, आज भाइ बहिनीहरूले त्यसरी ती चिजहरू अर्काको मुखबाट मात्रै सुनेर चित्त बुझाउनु पर्ने थिएन। अब आज भाइ बहिनीहरूले ती हाम्रा जुन धर्म संस्कृति, त्यस्तै कला र संस्कृतिका कुराहरू, जुन क्षेत्रहरूको कुरा गऱ्यौँ हामीले, ती कुराहरूलाई आज जोगाएर, आज जति आएका छन्, हामीसँग उपलब्ध छन्, तिनलाई हामीले जोगाएर राख्न सकेनौँ भने हाम्रो अघिल्लो पुस्ताले पनि, हाम्रा छोरा नाति पनातिहरूले पनि हामीलाई आज भाइ बहिनीहरूले जे भन्नुभएको छ त्यही भन्छन्। हाम्रो अगाडिका अग्रजहरूले, अगाडिका पुर्खाहरूले ती कुराहरूलाई जोगाइदिनु भएको भए त ती कुरा आज हामीले हेर्न पाउँथ्यौँ नि।
भनेर भन्छन्। त्यसकारण आज हामीले यसको जतन संरक्षण गर्नै पर्छ। यो संरक्षण गरेर अर्को पुस्तालाई दिन सकियो भने अर्को पुस्तालाई पनि हामीले सम्झाउनु पर्छ। बाबु नानी यो चाहिँ संरक्षण गरेर अर्को पुस्तालाई पनि हामीले जसरी तिमीहरूसम्म ल्याइ पुर्यायौँ त्यसै गरी पुर्याउनुपर्छ है भनेर भन्नुपर्छ। यसरी यसको संरक्षण चाहिँ गर्नुपर्छ भनेर भन्यौँ। किन संरक्षण गर्ने, यसको महत्त्व के छ त? भाइ बहिनीहरूलाई त्यस्तो लागेको होला। हो, कला र संस्कृतिको महत्त्वका सन्दर्भमा पनि हामी चर्चा गर्छौँ र मैले केही बुदाहरू यहाँ ल्याएको छु। भाइ बहिनीहरूले त्यो बुदा हेर्नुहोला। र सबैभन्दा पहिला कला र संस्कृति चाहिँ मानिसको आस्था, मूल्य र मान्यता प्रकट गर्ने माध्यम हो। हामीले उदाहरणका लागि हामी चाडबाड मनाउँछौँ। चाडबाड मनाउँदा हामीलाई रमाइलो लाग्छ। दसैँ तिहार, त्यस्तै अन्य क्रिसमस भयो, त्यस्तै लोसार भयो, बुद्ध पूर्णिमा भयो, यी विभिन्न चाडबाडहरू छन्। उधौली उभौली अर्को पर्व भयो। यी विभिन्न चाडपर्वहरू मनाउँदा हामी रमाउँछौँ र त्यो चाडपर्व मनाउने कुरा चाहिँ हाम्रो संस्कारभित्र पर्छ, संस्कृतिभित्र पर्छ। त्यो संस्कृतिभित्र पर्ने कुराले चाहिँ हाम्रो के छ त, चाडबाडमा हामीले कसरी मनाउँछौँ भन्ने कुरा, चाडबाडमा हामीले के गर्छौँ, को प्रति आस्था राख्छौँ। दसैँमा हामीले आफूभन्दा मान्यजनले दिएको आशीर्वादलाई, आशीर्वचनलाई हामीले आशीर्वचन लिनका लागि, आशीर्वाद लिनका लागि टीका ग्रहण गर्न जान्छौँ, टीका थाप्न जान्छौँ। यो हाम्रो आस्था हो। ठुलाबडाले दिएको आशीर्वाद चाहिँ लाग्छ भन्ने आस्था हो। त्यो आस्थालाई दसैँले जोगाइरहेको छ। त्यस्तै तिहारमा हामीले भाइ बहिनीहरू, दिदीहरूले, बहिनीहरूले टीका लगाइदिएपछि चिरञ्जीवी आयु हुन्छ, लामो आयु हुन्छ भन्ने हाम्रो आस्था विश्वास छ। त्यो विश्वासलाई तिहारले जगाइरहेको छ। हो, यस्ता आस्था, विश्वास, मूल्य, मान्यताहरूलाई प्रकट गर्ने माध्यम चाहिँ कला संस्कृति हुँदो रहेछ। मानव जातिको फरक र विशिष्ट पहिचान। हामी एउटा कुनै व्यक्तिले फरक खालको पोसाक लगाएको रहेछ भने उसको जात कुन हो, धर्म कुन हो भन्ने कुरा हामी पोसाकबाटै पनि थाहा पाउन सक्छौँ, बोली व्यवहारबाटै पनि थाहा पाउन सक्छौँ। उदाहरणका लागि बौद्ध मार्गीले लगाएको पोसाक एकपटक सम्झिनुहोस् त। हामी अरू सामान्य मानिसहरूले लगाएको भन्दा बौद्ध धर्म मान्ने मानिसहरूले लगाएको, भिक्षुहरूले लगाएको पोसाक त अलग छ। हामी त्यो पोसाक देख्ने बित्तिकै ए उहाँले चाहिँ बौद्ध धर्म मान्नु हुँदो रहेछ भनेर हामी थाहा पाउँछौँ। भनेको नेपालीहरूको फरक पहिचान होला विश्वमा। हाम्रो त्यो धर्म संस्कृति, कला संस्कृतिले हाम्रो फरक पहिचान गरेको हो। नेपालभित्रका पनि विभिन्न जात जाति, भाषा, संस्कृति, धर्मका मानिसहरू हुनुहुन्छ र त्यो अलग पहिचान, भाषाका आधारमा अलग पहिचान, त्यस्तै धर्मका आधारमा, जातिका आधारमा अलग पहिचान गराउने कुरा चाहिँ कला संस्कृति नै हो। हिमालमा बस्ने मानिसको कला संस्कृति तराईमा बस्ने मानिसको कला संस्कृतिसँग फरक हुन्छ भनेर हामी भन्दै गर्दा कला संस्कृतिभित्र के पर्दो रहेछ त भन्दा उहाँले लगाउने पोसाक, उहाँले खाने खाना, उहाँले मनाउने चाडबाड, उहाँले मान्ने धर्म, यी सबै कुरा चाहिँ हामीलाई हिमाल र पहाड तराईलाई अलग गर्ने, एउटा जात र अर्को जातबीच अलग गराउने, अलग पहिचान गराउने कुराहरू रहे। त्यसकारण मानव जातिको फरक र विशिष्ट पहिचान चाहिँ कला र संस्कृतिले नै गराउँदो रहेछ। देश र समाजको सामाजिक र आर्थिक अवस्थाको जानकारी। हाम्रो मध्यकालमा हाम्रो आर्थिक सामाजिक अवस्था कस्तो थियो भन्ने कुरा भाइ बहिनीहरूले अघिल्लो पाठमा पढिसक्नु भएको छ। त्यति बेला हामी तिब्बतबाट विभिन्न धातुहरू, सुन चाँदी लगायतका धातुहरू ल्याउँथ्यौँ। त्यसपछि हामीले त्यसलाई मुद्रा बनाउँथ्यौँ र उनीहरूलाई, तिब्बतलाई हामीले त्यो मुद्रा बनाए बापत केही सुन चाँदी हामीले नेपालमै राख्थ्यौँ र बाँकी चाहिँ तिब्बत पठाउँथ्यौँ। त्यसकारणले हाम्रो आर्थिक अवस्था राम्रो थियो। मध्यकालमा त्यस्तो थियो। मल्ल, विशेष गरी मध्यकाल भन्नेको हामीले मल्लकाललाई भन्छौँ। पछिल्लो समय चाहिँ पृथ्वीनारायण शाहले एकीकरण अभियान अगाडि बढाएपछि शाहकाल पनि थोरै जोडिन आयो। विशेष गरी मल्लकालमा नेपालको आर्थिक सामाजिक अवस्था राम्रो थियो भन्ने कुरा चाहिँ त्यही कला संस्कृति, त्यति बेला भएका विभिन्न दरबारको आकृति, दरबारमा भएका कलाकृतिहरूको कुरा हेरेर हामी त्यति बेलाको आर्थिक सामाजिक अवस्था कस्तो थियो भन्ने कुरा थाहा पाउँछौँ। र आजको कलाकृतिको अवस्था हेरेर आजभन्दा 100 वर्ष पछाडि पनि त्यो समयमा चाहिँ देशको, त्यो समाजको, त्यो समुदायको सामाजिक आर्थिक अवस्था यस्तो थियो भन्ने कुराको अन्दाज, अनुमान गर्न सकिन्छ। देश र समाजको इज्जत र गरिमालाई विश्वभर फैल्याउने माध्यम। हामी वीर गोर्खाली भनेर भन्छौँ। यो पनि हाम्रो संस्कार हो, संस्कृति हो, हाम्रो पहिचान हो। त्यस्तै नेपालीले लगाउने टोपी, राष्ट्रिय पोसाकका रूपमा हामीले टोपी जुन लगाउँछौँ, त्यो टोपी लगाउने मानिस विश्वभरि जहाँसुकै गए पनि यो चाहिँ नेपाली हो भनेर हामी चिनिन्छौँ। यो हाम्रो संस्कृति हो। टोपी लगाउने हाम्रो संस्कृति हो। भाषा हाम्रो संस्कृति हो। हाम्रा अन्य धेरै यस्ता संस्कृतिका कुराहरू छन् जुन हामीले क्षेत्रको कुरा गऱ्यौँ, ती चाहिँ हाम्रो संस्कृति चिनाउने कुराहरू हुन्। यो संस्कृतिले हामी विश्वभर चिनिएका छौँ र राम्रा संस्कृतिहरूको सम्मान चाहिँ विश्वभरिका मानिसहरूले हाम्रा यिनै संस्कृतिहरूलाई सम्मान गर्नुहुन्छ र धेरै ठुलो धनराशि खर्च गरेर हाम्रो संस्कृति हेर्नका लागि, कला हेर्नका लागि टाढा टाढाबाट हरेक वर्ष
हजारौँको सङ्ख्यामा हाम्रोमा पर्यटकहरू आउनुहुन्छ, विदेशी पर्यटकहरू। यो चाहिँ हाम्रो कला संस्कृतिका कारणले भएको हो। अब हामी यी कला संस्कृतिको महत्त्व त कुरा गऱ्यौँ, ती कला संस्कृति के रहेछन्, कस्ता कस्ता रहेछन् भन्ने कुराको नमुनाका रूपमा मैले केही मध्यकालीन कला संस्कृतिको चित्र लिएर आएको छु। त्यो चित्र हेरौँ र ती चित्र जस्तै अन्य चित्रहरू पनि भाइ बहिनीहरूले खोजी गर्नुहोस् है। मैले यहाँ केही चित्र ल्याएको छु र अन्य धेरै कला संस्कृतिहरू यहाँ समेट्न सकिएको छैन। भाइ बहिनीहरूले पनि ती कला संस्कृतिसँग सम्बन्धित विभिन्न दरबार, मन्दिर, मूर्तिहरू, त्यस्तै धारा, हामीले अगाडि भने जस्तै टुँडाल, यी विभिन्न कुराहरूको खोजी भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। सबभन्दा पहिला हेर्नुहोस् त, यो चाहिँ भक्तपुरको 55 ज्याले दरबार। भक्तपुरमा आज पनि अवस्थित छ। यो पनि मध्यकालीन समयमै बनेको थियो। त्यस्तै यो हेर्नुहोस् त, काष्ठमण्डप। यो भूकम्पको कारणले क्षति भएको छ काष्ठमण्डप, फेरि पुनर्निर्माण हुने क्रममा छ र यो काष्ठमण्डप पनि मध्यकालीन समयमै बनेको हो। हेर्नुहोस् त, यो रानी पोखरी। रानी पोखरी कसले बनायो भन्ने कुरा हामी अहिले पछि चर्चा गर्छौँ। भाइ बहिनीहरूलाई मैले अहिल्यै सोधिहालेँ, रानी पोखरी कसले बनायो? ल, यसको उत्तर हामी पछि खोज्छौँ। रानी पोखरी यो पुनर्निर्मित रानी पोखरी हो। भूकम्पको कारणले रानी पोखरीलाई केही क्षति भएको थियो। योभन्दा अगाडि पनि रानी पोखरी आकर्षक नै थियो र त्यही रूपमा, त्यही स्वरूपमा फेरि रानी पोखरी बनाइएको छ। यो रानी पोखरी पनि मध्यकालमै बनाइएको थियो। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, यो चाहिँ पाटनको कृष्ण मन्दिर हो। यो आकर्षक कृष्ण मन्दिर मध्यकालमै बनेको थियो र यो चाहिँ ढुङ्गाले बनाइएको मन्दिर हो। आज पनि यो यसरी ढुङ्गाले बनाएको मन्दिर हेर्दै गर्दा हामीले यस्तै मन्दिर फेरि बनाउन सक्छौँ होला त? हामीलाई बडो कठिन छ। आजको यो कला हामीसँग धेरै कम हुँदै गएको छ। त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ र पछिल्लो पुस्तामा पनि हामीले बिस्तारै हस्तान्तरण गर्दै लानुपर्छ। यो हेर्नुहोस् त, एउटा झ्याल हो। यो झ्यालको नमुना हो। पहिले मध्यकाल र त्योभन्दा अगाडि पनि विभिन्न कलामा निपुण व्यक्तिहरू रहेका हुन्थे र उनीहरूले चाहिँ आफ्नो घर र दरबार, मन्दिर हुँदै आफ्नो त्यो कलालाई प्रस्तुत गर्थे। र मध्यकालमा चाहिँ विशेष गरी घर र दरबारका झ्यालहरूमा काठको झ्याल बनाउँदा त्यसलाई कुँदेर, कलात्मक तरिकाले कुँदेर झ्यालको आकृति निर्माण गरिन्थ्यो। आज पनि हामीले कतिपय पुराना घरहरूमा हेऱ्यौँ भने झ्याल, यस्ता खालका झ्यालहरू देख्न सक्छौँ, तर अब बिस्तारै कम हुँदै गएका छन्। यसलाई हामीले जोगाउँदै अगाडि बढाउनुपर्छ। यो चाहिँ टुँडालको नमुना हो। टुँडाल भनेको घरलाई टेको दिनका लागि, घरलाई अझ बढी मजबुत बनाउनका लागि काठबाट बनाइएको एउटा टेको हो। यो चाहिँ विशेष गरी पुराना काठले बनेका घरहरूमा, दरबारहरूमा टुँडालको प्रयोग भएको पाइन्छ भने कतिपय मन्दिरहरूमा पनि टुँडालको प्रयोग भएको हुन्छ। कति आकर्षक छ है। हेर्नुहोस् त, काठबाट बनेको यो टुँडाल बडो धेरै मेहनतले कलात्मक तरिकाले बनाइएको छ। यो पनि मध्यकालमै बनेको टुँडाल हो। यो अर्को चाहिँ मध्यकालीन काष्ठकलाको एकदमै उत्कृष्ट नमुनाका रूपमा रहेको मयूर झ्याल। आज पनि यो उत्तिकै प्रचलित छ र विदेशका पर्यटकहरू घुम्न आउँदा नेपालबाट लिएर जाने एउटा चिनो चाहिँ मयूर झ्याल पनि हो र यो पनि अत्यन्तै आकर्षक तरिकाले काष्ठकलाको एकदम उत्कृष्ट नमुना काठबाट बनाइएको यो झ्याल हो र यसमा चाहिँ मयूरको आकृति रहेको छ। हेर्नुहोस् त, मयूरले आफ्नो प्वाँखलाई फिजाइरहेको देखिन्छ। कति आकर्षक छ है। अब चाहिँ म भाइ बहिनीहरूसँग यो मध्यकालीन काष्ठकला लगायत वास्तुकलाको अन्य कला र संस्कृतिको विभिन्न नमुनाहरू हामीले हेऱ्यौँ। ती नमुनाहरू हेर्दै गर्दा भाइ बहिनीहरूलाई अझै यस्ता नमुनाहरू हेर्न पाए हुन्थ्यो भन्ने त लागेको होला। भाइ बहिनीहरूले यदि इन्टरनेटको प्रयोग गर्नुहुन्छ अथवा इन्टरनेटको प्रयोग गर्ने अवस्थामा भाइ बहिनीहरू कुनै समयमा पुग्नुभयो भने मध्यकालीन यस्ता कला संस्कृतिहरू धेरै इन्टरनेटमा पाइन्छन्। भाइ बहिनीहरूले खोज्नुहोला र त्यो खोजेर अझ बढी त्यसमा के कस्ता कुराहरूको हामीले योगदान गर्न सक्ने रहेछौँ, के कुराहरूलाई हामीले जोगाउनु पर्ने रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरूले खोजी गर्दै छलफल गर्दै जानुहोला। अब भाइ बहिनीहरूलाई मैले अहिले हामीले छलफल गरेका विषयवस्तुहरूसँग सम्बन्धित रहेर एउटा अभ्यासको लागि एउटा प्रश्न राखेको छु। भाइ बहिनीहरूलाई म प्रश्न सोध्छु, त्यसको जवाफ दिनुहोला र जवाफ दिँदा आफूले दिएको जवाफ ठिक भयो कि भएन भन्ने कुरा पनि आफूले नै चेक गर्नुहोला है त। यहाँ 5वटा प्रश्नहरू छन्। खाली ठाउँ भर्ने प्रश्न हो यो। मैले यहाँ प्रश्न पढ्छु र भाइ बहिनीहरूले त्यसको उत्तर अनुमान गर्नुपर्छ है त।
मध्यकालको अवधि विक्रम सम्वतदेखि विक्रम सम्वत कतिसम्म हो? भाइ बहिनीहरूले अनुमान गर्नुभयो? हो गरिसक्नुभयो। विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको अवधि मध्यकालीन अवधि हो, अवस्था समय हो। त्यस्तै प्रश्न खमा रहेको छ नेपाल सम्वतको सुरुवात भएदेखि काठमाडौँ उपत्यका विजय नगरुन्जेलसम्मको यति वर्षको अवधि मध्यकाल हो। काठमाडौँ उपत्यका कसले विजय गर्नुभएको थियो र जम्मा कति वर्ष मध्यकालको अवधि रहेको थियो? भाइ बहिनीले अनुमान गर्नुहोस् त। हो, भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। नेपाल सम्वतको सुरुवात भएदेखि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय नगरुन्जेलसम्मको 888 वर्षको अवधि मध्यकाल हो। भाइ बहिनीहरूलाई सम्झन त साह्रै सजिलो छ कि 888 वर्षको अवधि चाहिँ मध्यकालको अवधि हो। अब प्रश्न गमा रहेको छ मानव जातिको फरक र विशिष्ट के हुनु कला र संस्कृतिको महत्त्व हो? अनुमान गर्नुहोस् त। विशिष्ट, फरक र विशिष्ट पहिचान अथवा परिचय हुनु नै कला र संस्कृतिको महत्त्व हो। अब प्रश्न गमा छ पाटनको कुन मन्दिर मध्यकालमा निर्माण गरिएको हो? हामीले चित्र पनि हेऱ्यौँ, भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ। यो चाहिँ पाटनको हो, पाटनको कृष्ण मन्दिर। र प्रश्न गमा रहेको छ भक्तपुरको 55 झ्याले दरबारमा निर्माण गरिएको हो कुन समयमा? पक्कै पनि यसको उत्तर भाइ बहिनीहरूले जान्नुभएको छ। यो चाहिँ मध्यकालमा निर्माण गरिएको हो। त विद्यार्थी भाइ बहिनीहरू यस्तै अरू प्रश्नहरू बनाएर साथीहरूसँग पनि छलफल गर्न र खेल खेल्न पनि सक्नुहुन्छ है त। अब हामी मध्यकालीन नेपालको कला र संस्कृतिसँग अझै सम्बन्धित रहेर अझ केही कुराहरू छलफल गर्नेछौँ। मध्यकालीन नेपालमा के कस्तो कला संस्कृति रहेको थियो भन्ने कुरा हामीले सामान्यतया हेऱ्यौँ। अब त्यसमा थप चर्चा गर्दैछौँ। मध्यकालीन कला र संस्कृतिको केन्द्र काठमाडौँ उपत्यका रहेको थियो। काठमाडौँ उपत्यका पनि सुरुमा एउटै थियो, त्यस पछाडि विभाजन हुँदै 3वटा मल्ल राज्यका रूपमा विभाजन भयो र बिस्तारै त्यो चाहिँ कमजोर हुँदै जाँदा गोर्खाका राजा पृथ्वीनारायण शाहले त्यसलाई एकीकरण गरेर 1825मा काठमाडौँ उपत्यकाका 3वटै मल्ल राज्यहरूलाई जित्नुभयो। त्यो समयमा मल्लकालको समयमा हामीले मध्यकाललाई मध्यकालको धेरै अंश मल्लकालमा पर्ने हुँदा हामीले मल्लकाललाई मध्यकालको मुख्य समयका रूपमा लिन्छौँ र मल्ल राजाहरूलाई मध्यकालका शासकहरूको रूपमा लिन्छौँ। त्यति बेला चाहिँ काठमाडौँ उपत्यका मल्लकालको कला र संस्कृतिको केन्द्रका रूपमा चाहिँ काठमाडौँ उपत्यका रहेको थियो र त्यो समयमा काठमाडौँ उपत्यकामा कला र संस्कृतिका धेरै क्षेत्रमा विकास पनि भएको थियो। काठमाडौँ उपत्यकाका 3वटा मल्ल राज्यहरू थिए। भाइ बहिनीहरू भन्नुहोस् त, यो कुरा त भाइ बहिनीले अगाडि पनि पढिसक्नु भएको छ। काठमाडौँ उपत्यकामा त्यति बेला भएका 3वटा मल्ल राज्यहरू के हुन्? ल मैले यो कुरा पनि देखाउँछु। कान्तिपुर, जसलाई त्यति बेला कान्तिपुर भनिन्थ्यो, आज त्यो चाहिँ काठमाडौँको रूपमा रहेको छ। त्यस्तै भातगाउँ, आज हामीले भातगाउँ भन्छौँ। कालो टोपीलाई भातगाउँले टोपी भन्छौँ। त्यो चाहिँ भक्तपुरमा बनेको भएको कारणले त्यसलाई भातगाउँले टोपी भनिएको रहेछ। भक्तपुरको पुरानो नाम भातगाउँ हो भने पाटन, अहिले ललितपुर जिल्लामा रहेको पाटन पनि त्यति बेला ललितपुर जिल्लाको धेरै भाग पाटन राज्य अन्तर्गत पर्थ्यो र त्यसलाई पाटन राज्य भनिन्थ्यो। कान्तिपुर, भातगाउँ र पाटन मल्लकालीन 3वटा उपत्यकाका राज्यहरू हुन्। मल्लकालीन नेपालको कला र संस्कृतिका विशेषताहरू भन्ने सन्दर्भमा भाइ बहिनीहरूको प्रश्नमा पनि कुराहरू, अभ्यासमा पनि कुराहरू भाइ बहिनीले यसको उत्तर लेख्नुपर्ने हुन्छ। मल्लकालीन नेपालको कला र संस्कृतिको कुरा हामीले गऱ्यौँ र त्यो कला र संस्कृतिका मुख्य विशेषताहरू चाहिँ के थिए होला त? मध्यकालीन नेपालको कला र संस्कृतिका विशेषताहरूको कुरा हामी गरौँ है त। मध्यकालमा घरभन्दा धेरै मन्दिर र मानिसभन्दा धेरै देवता थिए भन्ने गरिन्छ। जति घर थिए त्योभन्दा धेरै चाहिँ मन्दिरहरू थिए अरे। भनेपछि कति धेरै मन्दिर बनेछन् र मानिसहरूको सङ्ख्या, जनसङ्ख्याभन्दा धेरै देव देवताका मूर्तिहरू रहेको कुरा त्यो आज पनि त्यो भन्ने चलन छ। त्यसकारण मध्यकालीन नेपाल चाहिँ कला र संस्कृतिका हिसाबले अत्यन्तै धनी र सम्पन्न समय भनेर मानिन्छ। कतिपय मन्दिर र देवी देवताका मूर्तिहरूको स्थापनापछि त्यससँग सम्बन्धित जात्रा, पर्व आदिको विकास भएको पाइन्छ। त्यति बेला विभिन्न मन्दिर, त्यस्तै अरू धार्मिक स्थलहरूमा
देवीका मूर्तिहरू स्थापना गरियो, त्यस्तै विभिन्न मन्दिरहरू बनाइयो र त्यो मन्दिर बनाइएपछि जात्रा लगायतका पर्वहरू, अन्य पर्वहरूको सुरुवात भएको पाइन्छ। भक्तपुरको बिस्केट जात्रा त्यसको एउटा उदाहरण हुनसक्छ। त्यस्तै भैरवको नाच, भैरव जात्रा, बिस्केट जात्रा यी चाहिँ यसको उदाहरणका रूपमा हामीले लिन सक्छौँ। सुन्दर र आकर्षक कलाकृति सहितका मन्दिर र दरबारहरूको निर्माण हुन्थ्यो त्यति बेला। हामीले भक्तपुर दरबार क्षेत्र, 55 ज्याले दरबार यी कुराहरू अगाडि नै हेरिसकेका छौँ। कति आकर्षक छन् ती आकर्षक मन्दिर, त्यस्तै दरबार अनि घरहरू पनि त्यति बेलाको उस्तै आकर्षक हुन्थे र विशेष गरी काष्ठकलाले भरिपूर्ण कलाकृतिले युक्त भएका घरहरू त्यति बेलाका मानिसहरूले बनाउँथे र त्यो प्रचलन संस्कृति त्यति बेला रहेको थियो। धारा, पाटी, पौवा, चौतारा, डबलीमा समेत नेपाली मौलिक कलाको आकर्षक प्रयोग भएको हुन्थ्यो। आज पनि हामीले पुराना धाराहरू हेऱ्यौँ भने काठमाडौँ उपत्यकामा विशेष गरी ती धाराहरूमा काहीँ प्रस्तर कला, ढुङ्गाको कला प्रस्तुत गरिएको छ, काहीँ चाहिँ काष्ठकला प्रस्तुत गरिएको छ, काहीँ चाहिँ धातुलाई नै विभिन्न आकृतिमा आकर्षक तरिकाले प्रस्तुत गरेर धारो बनाइएको छ। त्यस्तै पाटी पौवाहरू आज उपत्यकामा पनि धेरै पाटी पौवाहरूको आज पनि छ, आज पनि संरक्षण गरेर राखिएको छ। त्यहाँ चाहिँ यहाँका पुराना बासिन्दाहरू आज पनि गाना बजाना गरेर भजनहरू गाएर बसेको हामी देख्न सक्छौँ। त्यो पाटी पौवा पनि आज पनि सुरक्षित छन्। त्यहाँ पनि विभिन्न आकर्षक आकृतिहरूको निर्माण गरिएको छ। चौतारा, डबली यी सबै कुराहरू आकर्षक कलाको प्रयोग भएको पाइन्थ्यो। दरबार, मन्दिर र घरका झ्याल, ढोका, बारदली, टुँडाल आदि भागहरूलाई कलात्मक बनाइएको हुन्थ्यो। ती पनि राम्ररी कुँदिएको हुन्थ्यो। विशेष गरी काष्ठकलाको चाहिँ एकदमै उच्चतम नमुना त्यति बेला प्रस्तुत गरिन्थ्यो। मौलिक पहिरन, सामाजिक तथा धार्मिक अवस्था कलामा व्यक्त गरिएको हुन्थ्यो। लगाउने कपडामा पनि कला नै हुन्थ्यो। त्यस्तै विभिन्न सामाजिक र धार्मिक क्रियाकलापहरू गर्दा, चाडबाड मनाउँदा, जात्रा पर्वहरूमा सामेल हुँदा पनि त्यहाँ कलाकै प्रयोग हुन्थ्यो। त्यहाँ कलाले युक्त भएका चिजबिजहरूको प्रदर्शन गर्ने, त्यस्तै खानेकुरा, लगाउने कुराहरूमा पनि कला कुनै न कुनै रूपले कला मिसिएको हुन्थ्यो। मध्यकालीन समाजमा एक अर्काप्रति शिष्टाचार र सम्मान व्यक्त गर्ने संस्कृति विकसित भएको थियो र त्यो संस्कृति चाहिँ आजसम्म पनि हामीले कायम राखेका छौँ र अझै यसलाई हामीले संरक्षण गर्दै जानुपर्छ। एक अर्काप्रति, एउटा जातप्रति अर्को जातले सम्मान गर्ने, एउटा धर्मप्रति अर्को धर्ममा आस्था राख्ने व्यक्तिहरूले सम्मान गर्ने त्यो अवस्था थियो। त्यसकारण पनि त्यति बेलाको अवस्थाको त्यो सम्मान गरेका कारणले आज हामी विभिन्न जात, धर्म, भाषा, संस्कृतिका मानिसहरू मिलेर बसेका छौँ। त्यसको श्रेय चाहिँ, त्यसको योगदान गरेको मल्लकालीन अवस्थामा त्यो संस्कृतिको विकास गरेको कारणले हामीले त्यो संस्कृतिलाई आज पनि बचाएका छौँ र यसको श्रेय यो हुनुको कारण चाहिँ मध्यकालीन अवस्थालाई हामी दिन सक्छौँ। नापतौलको वैज्ञानिक विधिको प्रयोग प्रारम्भ भयो। त्यति बेला नापतौल गर्ने कुरा, माना, पाथी, ढग, तराजु यस्ता कुराहरू नापतौलको लागि प्रयोग हुन्थे। ती चिजहरू त्यति बेला प्रयोग गरिन्थ्यो। ज्ञान र कलाको समन्वय थियो। त्यति बेला ज्ञानलाई कलामा लगेर कलाका रूपमा व्यक्त गरिन्थ्यो। मानिसलाई म यस्तो मूर्ति बनाउँछु भन्ने कुराको ज्ञान हुन्थ्यो र उसले आफूले त्यो जानेको कुरा, आफूले सम्झेको कुरा चाहिँ कलामा लगेर प्रस्तुत गरिहाल्ने, मूर्ति बनाइहाल्ने। त्यस्तै काठको कुनै चिज भेट्यो भने त्यसलाई कुँदिहाल्ने, कुनै कलात्मक रूपमा त्यसलाई रूपान्तरण गरिहाल्ने, त्यस्तो अवस्था थियो। त्यति बेलाका मानिसहरूमा त्यो कलात्मक चेत पनि थियो, ज्ञान पनि थियो र चेत पनि थियो। मध्यकालीन कला र संस्कृति तथा त्यसमा योगदान पुर्याउने केही व्यक्तिहरू भनेर यहाँ हेरिएको छ। मैले केही चित्रहरू पनि ल्याएको छु र त्योसँग सम्बन्धित केही कलाहरूको कुरा पनि गरिएको छ। हेर्नुहोस् है त, यो माना, यो चाहिँ नापतोलको लागि प्रयोग गरिन्थ्यो। पाथी, त्यस्तै तुलो चाहिँ जोख्नका लागि प्रयोग गरिन्थ्यो। अहिले चाहिँ मानापाथीको चलन चाहिँ अझै पनि गाउँमा, ग्रामीण भेगमा छँदैछ भने तुलोको प्रयोग चाहिँ बिस्तारै हराउँदै गएको छ। यो चाहिँ कसले सुरुवात गर्यो होला त भन्दा जग्गाको वर्गीकरण गर्न पनि सुरु गरिएछ। जग्गाको वर्गीकरण गरेर अब्बल, दोयम, सिम, चार गरेर 4वटा भागमा विभाजन गरिएको थियो। त्यो भाइ बहिनीहरूले आर्थिक अवस्थाको अध्ययन गर्दा पनि थाहा पाइसक्नु भएको छ भने नापतौल प्रणाली, मानापाथी, तुलो आदिको सुरुवात पनि गरिएको रहेछ जयस्थिति मल्ल, जुन चाहिँ मध्यकालीन समयका राजा हुन्। त्यस्तै हेर्नुहोस् त, यो दत्तात्रेय मन्दिर र यो चाहिँ तलेजु भवानीको मन्दिर। यो मध्यकालीन कला संस्कृति हो। भक्तपुरमा दत्तात्रेय मन्दिरको निर्माण र तलेजु भवानी मन्दिरको निर्माण गर्ने व्यक्ति चाहिँ यक्ष मल्ल थिए। रानीपोखरीको निर्माण कसले गरेका थिए भनेर मैले प्रश्न सोधेका थिएँ। भाइ बहिनीहरूले त्यसको उत्तर तयार गरिसक्नु भएको होला। मैले यसलाई ढिलो नगरिकन दक्षिणकालीको मन्दिर र रानीपोखरीको मन्दिर बनाउने मल्लकालीन राजा प्रताप मल्ल हुन्। काष्ठमण्डप जुन काठमाडौँमा रहेको छ, त्यो काष्ठमण्डप बनाउने व्यक्ति पनि
लक्ष्मीनरसिंह मल्ल समयका मल्ल राजाहरूमध्येकी एक लक्ष्मीनरसिंह मल्ल हुन्। उनले नुवाकोटमा रहेको भैरव मन्दिरको पनि जीर्णोद्धार गरेका थिए। त्यसको पनि थोरै बिग्रेको कुरालाई राम्रो बनाएका थिए, मर्मत गरेका थिए। बिस्केट जात्राको सुरुवात, यो संस्कृतिको हिसाबले जात्राको सुरुवात चाहिँ जगज्योति मल्लले भक्तपुरमा बिस्केट जात्रा आज पनि चैत्र अन्तिममा वैशाख ताका गरिन्छ। भाइ बहिनीहरू त्यो कुरा चाहिँ समाचारपत्रमा टेलिभिजनमा हेर्नुभएको छ। त्यसको सुरुवात चाहिँ जगज्योति मल्लले गरेका थिए। पाटनको कृष्ण मन्दिर बनाउने राजा चाहिँ सिद्धिनरसिंह मल्ल हुन् भने भक्तपुर दरबार परिसर क्षेत्रमा यसलाई कलाकृतिले उज्जवल बनाउने काम, त्यस्तै भक्तपुर दरबार स्क्वायर दरबार क्षेत्रभित्र पर्ने 55 झ्याले दरबार बनाउने काम चाहिँ भूपतिन्द्र मल्लले गरेका हुन्। र भूपतिन्द्र मल्लले को एउटा शालिग पनि यहाँ हेर्नुहोस् त, यो चाहिँ भूपतिन्द्र मल्लको शालिग हो। यो पनि भक्तपुर दरबार क्षेत्रभित्र रहेको छ। कला र संस्कृतिको संरक्षणका लागि गर्नुपर्ने कार्यहरू भन्ने शीर्षक छ यहाँ। हामीले यी कला संस्कृतिको कुरा सबै हेऱ्यौँ। हामीले के गर्नुपर्छ त, हामीले के गर्न सक्छौँ। इन्टरनेट, रेडियो लगायत विभिन्न माध्यमबाट मौलिक कला र संस्कृतिको प्रचार प्रसार गर्ने, हाम्रो वरिपरि जे जस्ता कुराहरू छन् त्यसको प्रचार प्रसार गर्नका लागि हामीले फेसबुक प्रयोग गर्न सक्छौँ। अरू कुनै माध्यमहरू प्रयोग गरेर प्रचार प्रसार गरेर देश विदेशका मानिसहरूलाई जानकारी गराएपछि अनि यहाँ यस्तो रहेछ भनेर उहाँहरू घुम्न आउनुहुन्छ र त्यसबाट हामीलाई फाइदा हुन्छ। त्यस्ता सम्पदाहरूको जीर्णोद्धार गर्दा त्यसका प्राचीन विशेषताहरूका बारेमा ध्यान पुर्याउने, त्यसको जुन मौलिक त्यसको आकृति हो, त्यसको स्वरूप हो, त्यसमा परिवर्तन नहुने गरी, त्यसमा कुनै पनि फेरबदल नहुने गरी, नबिग्रिने गरी त्यसलाई फेरि पुनर्निर्माण गर्ने अथवा जीर्णोद्धार गर्ने अथवा त्यसको संरक्षण गर्ने, मर्मत गर्ने गर्नुपर्छ। कला संस्कृति र परम्पराको संरक्षण तथा प्रयोगमा जोड दिने, यसको संरक्षण पनि गर्नु पर्यो र प्रयोग पनि गर्नु पर्यो। आज हामीले जात्राको कुरा गर्दै गर्दा, पोसाकको कुरा गर्दै गर्दा हामीले पोसाक लगाएनौँ अथवा प्रयोग गरेनौँ तर पोसाकको संरक्षण गर्नुपर्छ भन्यौँ भने त्यो सम्भव हुँदैन। मौलिक कला र शिल्पका बारेमा जानकारी लिने, सिक्ने र प्रयोग गर्ने, हामीले अरू कसैलाई जानकारी लिने, त्यो कुरा अरूलाई पनि सिकाउने, आफूले पनि सिक्ने र त्यसलाई प्रयोग गर्ने। सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको नियमित सरसफाइ र मर्मत गर्ने, यो कुरा त भाइ बहिनीले बुझ्नु भएको छ र गर्नु पनि भएको छ पक्कै। कला संस्कृति र सम्पदाहरूको संरक्षण तथा प्रवर्धनका लागि सम्बन्धित निकायलाई दबाब दिने, यदि भएको रहेनछ भने हामीले हाम्रो गाउँपालिका, नगरपालिका, वडा कार्यालय अथवा कुन निकाय हुन्छ त्यो निकायलाई यसो गर्नु पर्यो भनेर दबाब पनि दिनुपर्ने हुन्छ। त्यो भयो भने संरक्षण हुन्छ। अब भाइ बहिनीहरू, अन्तिममा मैले एउटा प्रयोगात्मक अभ्यासका लागि एउटा प्रश्न भाइ बहिनीहरूलाई राखेको छु। यो भाइ बहिनीहरूले गरेर विषय शिक्षकलाई देखाउनु होला है त। तपाईले अवलोकन गर्नुभएको कुनै एउटा सांस्कृतिक वा ऐतिहासिक सम्पदाको आधारमा छोटो टिप्पणी तयार गर्नुहोस् र यी दिएको शीर्षकका आधारमा त्यो टिप्पणी तयार गरेर विषय शिक्षकलाई देखाउनुहोस्। तपाईले त्यो अवलोकन गर्नुभएको सम्पदाको नाम र त्यो रहेको स्थान, त्यसको ठेगाना लेख्नुहोस्। स्थापना कुन समयमा भएछ, साल अथवा त्यसको समय के हो, कहीँबाट त्यसको जानकारी भएछ भने त्यसको पूर्ण रूपमा साल, गते, महिनासहित लेख्नुहोला। भएन भने सालसम्म भए पनि लेख्नुहोला। निर्माण गर्ने व्यक्ति, कसले निर्माण गरेका हुन् त्यो कुरा पनि उल्लेख गर्नुहोला। सम्पदाका विशेषताहरू के छन्, हामीले अगाडि विशेषताहरूको कुरा गऱ्यौँ। ती विशेषताहरू अन्तर्गत त्यो सम्पदाको विशेषता चाहिँ के रहेको छ त। त्यो धार्मिक सम्पदा हो भने त्यसमा के कस्तो, कुन धर्मसँग सम्बन्धित छ, त्यहाँ के कस्ता कला संस्कृतिका कुराहरू छन्, त्यहाँ कहिले जात्रा लाग्ने हुन्छ कि अथवा मेला लाग्ने हुन्छ कि ती कुराहरू पनि उल्लेख गर्नुहोला। त्यस्तै सम्पदाको वर्तमान अवस्था कस्तो छ, अत्यन्तै राम्रो संरक्षण भइरहेको छ कि संरक्षण हुन नसकेको अवस्था छ कि त्यो कुरा पनि उल्लेख गर्नुहोला। भने अन्तिममा सम्पदा संरक्षणका लागि गर्नुपर्ने कार्यहरू के हुन्, हामीले योभन्दा अगाडिको बुदाहरूमा हामीले हेरेका छौँ। सम्पदा संरक्षण गर्नका लागि, धर्म संस्कृति, कला संस्कृतिको संरक्षण गर्नका लागि के गर्नुपर्छ, तीमध्ये के गर्नुपर्ने छ जस्तो लाग्छ तपाईँलाई, त्यो आफ्नो विचार पनि लेख्नुहोला। ल त भाइ बहिनीहरू, आज हामीले मध्यकालीन कला र संस्कृतिका विविध पक्षहरूको विषयमा छलफल गऱ्यौँ। मध्यकालीन कला र संस्कृतिका केही नमुनाहरू हेऱ्यौँ। यसको महत्त्व के रहेछ, त्यस्तै यसलाई संरक्षण गर्नका लागि के गर्नुपर्ने रहेछ, हाम्रो भूमिका के रहेछ, यसलाई संरक्षण गर्दा हामीलाई फाइदाहरू के हुने रहेछन्, यी यावत कुराहरूमा हामीले चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले अझ पनि आफ्नो पाठ्यपुस्तकमा भएका कुराहरू थप हेर्दै र नबुझेका कुराहरू खोजी गर्दै, अरू थप कुराहरू खोजी गर्दै, स्रोतहरूबाट खोजी गर्दै धेरै कुराहरू अझ थाहा पाउनुहुनेछ भन्ने मलाई विश्वास छ। आजलाई हामीले यति नै गऱ्यौँ। फेरि अर्को कक्षामा भेट हुनेछ। नमस्कार।